गर्न चाहन्छु म यहाँ प्रेजेन्स एक्नोलेज गर्न गइरहेको छु म स्वागत गर्न चाहन्छु हाम्रो सिनियर इन्जिनियर सागर कृष्ण सरलाई चाहिँ सर स्वागत छ सर नमस्ते स्वागत छ सर सरी मेरो फोटो आएन नमस्ते धन्यवाद निकै राम्रो प्रेजेन्टेसन छ यहाँहरूलाई बधाई छ थ्याङ्क यू सर सरको सहयोगितालाई सरलाई धन्यवाद छ सरको केही क्वेसन छ भने चाहिँ अब सेसन प्रेजेन्टेसन पछि राख्न सक्नुहुन्छ सर प्रेजाजी प्रेजेन्टेसन अब सुरु गरौँ कि है Your screen. Yeah. आयो कविता शेयर गर्नलाई अलाउ गर्नुपर्छ शेयर गरेछ अक्षय थ्यांक यू प्रेजा देखेको छैन तिम्रो स्क्रिन हैन अह 1 second yeah I does say I'm sorry yeah, I think I have technical difficulty. Milena, sorry. Can you do the screen share? And I made a hang book. Sorry, say screen. Why? Yes, why? Why? Oh, why that? Okay, thank you. Sorry, Ali 5 minutes को presentation अलि लामो भयो जस्तो अब म अलि छोटो बोलेर टुङ्गाउन खोज्छु त्यही हो UK मा चाहिँ मैले के पाएँ भन्दामा यहाँ चाहिँ थर्मल कम्फर्ट अनि अकोस्टिक भेन्टिलेसन यो सबैलाई चाहिँ बिल्डिङ रेग्सले एड्रेस गरेको छ र हरेक एलिमेन्ट यो हरेक एलिमेन्टको लागि चाहिँ अप्रुभ डकुमेन्ट ABCD भनेर राखेको छ र त्यो आर्किटेक्टहरूले चाहिँ एकदमै फलो गर्नुपर्छ फलो गरेर भने बिल्डिङ रेग्स पासै हुँदैन पासै नभएपछि त्यो घर बिक्री नै गर्न पाउँदैन र उनीहरूले त्यो फाइनल सर्टिफिकेट इस्यु नै गर्दैन र अर्को कुरा चाहिँ हामीले मेटेरियल चुज गर्दाखेरिमा पनि एकदमै ध्यान दिनुपर्छ किनभने त्यो हामीले के भ्याल्यु कति छ यो भ्याल्यु पछि कति हुन्छ रिजल्ट त्यो सबै गरेन भने त्यो साप क्याल्कुलेसन हाम्रो पासै हुँदैन रिजल्ट आउँदैन र हामीले क्लाइन्टलाई चाहिँ पहिलेदेखि नै कति थिकनेसको त मिनिमम एनर्जी एफिसिएन्सी बिल्डिङ राख्ने कि हाई राख्ने कति छ हाउ मच यु क्यान इन्भेस्ट भनेर सोच्छौँ र हाई राख्ने भनेर भनेपछि हामीले चाहिँ एकदमै राम्रो इन्सुलेसन कहिलेकाहीँ हामी ट्रिपल ग्लेस पनि जान्छौँ त्यसले गर्दा यो भ्याल्यु राम्रो हुन्छ अनि प्राय जसो हामीले चाहिँ बोइलर भन्दा पनि एसोस हिट पम्प अनि रिन्युएबल एनर्जीतिर क्लाइन्टहरूलाई दखलेको हुन्छ सोलर प्यानल युज गरेर पिभी सेल युज गरेर यो साप क्याल्कुलेसनमा चाहिँ रिन्युएबल एनर्जीलाई चाहिँ एकदमै प्रायोरिटी दिएको छ त्यो राख्ने बित्तिकै त्यो रिजल्ट पास हुन्छ हाई चान्स हुन्छ अनि र अनि यो युकेमा चाहिँ हामी आर्किटेक्ट्सको चाहिँ धेरै हात हुन्छ कुन मटेरियल चुज गर्ने अनि हामीले चाहिँ क्लाइन्टलाई यो गर भनेर गाइड गर्छौँ हरेक बेलामा अनि त्यति मात्र हैन कि बिल्डरहरूलाई पनि यस्तो डिटेलहरू अक्रिडेसन डिटेल ड्रइङहरू पेश गर्नुपर्छ र यो डिटेल उसले फलो गरेन भने चाहिँ के हुन्छ भन्दामा लास्टमा
जुन ए टेस्ट रिजल्ट हुन्छ त्यति बेला उसको वर्कम्यानसिपले कस्तो काम गर्यो भन्ने कुरा त्यो ए टेस्ट रिजल्टले देखाउँछ। ए टेस्ट रिजल्ट भनेको चाहिँ हामीले यो 7 क्याल्कुलेसन गर्दाखेरिमा चाहिँ मिनिमम 5 राखेर क्याल्कुलेसन गर्छौँ र उसले चाहिँ त्यो 5 अचिभै गर्नुपर्छ। यदि राम्रोसँग त्यो कन्ट्र्याक्टरहरूले चाहिँ घर बनाएको छैन भने चाहिँ यदि 3, 5, 6 आयो भने चाहिँ त्यो पासै हुँदैन। त्यो नपास भएपछि उसले फेरि ब्याक गएर त्यसलाई चाहिँ अब कहाँनिर उसको ए लिकेज छ त्यो सबै गएर राम्रो बनाउनु पर्छ। त्यही भएर बिल्डिङ रेक्स चाहिँ नट ओन्ली फर अस, बिल्डरहरूले पनि एकदम फलो गर्छ यो डिटेलहरू। अनि यो थर्मल ब्रिजिङहरू कहाँ छ के छ यो डिटेल सबै लिस्ट गरेर उनीहरूले त्यो कन्स्ट्रक्सन साइटमा पनि पेस गर्छ। अनि यो प्रेजेन्टेसन चाहिँ को चाहिँ अलि ब्रिफली बिकज मैले 5 मिनट्समा पुरै गर्न त सकिनँ, त्यही भएकोले मैले यो चाहिँ मेरो पार्ट 2 मा चाहिँ कन्टिन्यू गर्नेछु। थ्याङ्क यू भेरी मच। प्रिजा चाहिँ धन्यवाद, एकदम ब्रिफमा कुरा राखिदिनु भयो। तपाईँले चाहिँ त्यो बिल्डिङ पर्फर्मेन्सको बारेमा पनि अलिकति त्यहाँ युकेको कन्टेक्समा के छ, त्यहाँ मटेरियल सेलेक्सन्सहरू अनि त्यो बिल्डिङ पर्मिट प्रोसिडरहरू कहाँनिर बिल्डिङ बन्छ तर लक हुनसक्छ, म्युनिसिपलले रोक्न सक्छ भन्ने कुराहरू चाहिँ युकेको कन्टेक्स्ट हामीलाई सुनाउनु भयो र हामी कहाँ पनि छिटो नै त्यो मेकानिजममा गयो भनेदेखि चाहिँ नेपालमा बन्ने बिल्डिङहरू पनि र यो इनर्जी रिलेटेड सब्जेक्ट पनि त्यत्तिकै महत्त्व हुन्छ भन्ने चाहिँ हामीलाई विश्वास छ। म फ्लोर चाहिँ अब ओपन गर्न चाहन्छु। हाम्रो प्रेजेन्टरहरूले जति पनि प्रेजेन्ट गर्नु भएको छ त्यसमा केही यहाँ अडियन्सहरूको कुनै क्वेसन छ भने चाहिँ प्लिज म राखिदिनु हुन म रिक्वेस्ट गर्न चाहन्छु। फ्लोर इज ओपन। च्याट बक्समा म हेरिरहेको छु, क्वेसनहरू त छैनन्। मेबी फर्स्ट ह्यान्ड क्वेसन चाहिँ तपाईँले यो फोरममै राख्न सक्नुहुन्छ अहिले, प्लिज। थोरै म के अब्जर्भेसनहरू राख्छु है, कति क्वेसन पनि छ। फर्स्ट अफ अल त सबै प्रेजेन्टेसनहरू चाहिँ एकदमै इन्फर्मेटिभ थियो। अनि दाइको एज अलवेज एकदमै नुवान्स, यसले एकदम डिटेल थियो। अनि सम्पूर्णको प्रेजेन्टेसन पनि मलाई एकदम इन्ट्रेस्टिङ लाग्यो। उसले चाहिँ बेसिकली डिफ्रेन्ट क्याभिएट्सहरूको कुरा गर्यो, प्रोफेसनल प्र्याक्टिसदेखि लिएर एकाडेमिक्सदेखि लिएर सबै कुरामा होइन। मैले चाहिँ यसमा देखेको एक दुईवटा कुराहरू चाहिँ के भने एक दुईवटा ग्यापहरू चाहिँ यहाँ क्लियरली देखा पऱ्यो कि। एउटा चाहिँ पेडागोजिकल ग्याप, जस्तो चाहिँ हामीलाई टिचिङ प्र्याक्टिसमै हामीले चाहिँ यो कुराहरू कति समेटेको छ वा छैन भन्ने कुरा, त्यसमा अलिकति रिफ्लेक्सन हुनु पर्यो जस्तो लाग्छ। अब हामी आर्किटेक्चर पढ्छौँ, हाम्रो स्कुलमा इन्जिनियरिङ स्कुल पनि छ होइन, तर अब यो हाम्रो लोकल मटेरियल टेक्नोलोजी अब यो सबै युज गरेर बिल्डिङ बनाउँदाखेरि त्यसको चाहिँ स्ट्रक्चरल पर्फर्मेन्स कस्तो हुन्छ त भन्ने यदि हामीले कोही स्ट्रक्चर इन्जिनियरहरूलाई सोध्यो भने त्यसको हामीले क्लियर एन्सर कहिले पनि भेटाउँदैन। किनभने अब एक्सेप्ट फर मेबी प्रेमनाथ मास्के है, अरूले त त्यो कुरालाई डिसमिसिभ भएर नै हेर्छ होइन। अब त्यसको नेगेटिभ इम्प्याक्ट चाहिँ कहाँ पर्यो भने हामीले अर्थक्वेक आउँदाखेरि जुन बिल्ड ब्याक बेटर भनेर कन्सेप्टहरू अगाडि ल्यायो, त्यसमा चाहिँ एकदम हाइली स्ट्रेन्थलाई इन्टेन्सिभ बनाउने र अरू सबै बाँकी कुराहरू चाहिँ नि पेरिफेरल कन्सर्न हो। यो चाहिँ सेन्ट्रल कन्सर्न भनेको चाहिँ मान्छेको घरहरू चाहिँ बलियो हुनु पर्यो भन्ने किसिमले सिभिल इन्जिनियरिङ माइन्डसेटबाट अप्रोच गरियो। त्यसले गर्दाखेरि त्यसको रिपल इफेक्ट कहाँ आएर पर्न गयो भने क्लियरली इन्भाइरोमेन्ट र क्लाइमेटमा आएर पर्न गयो। इन्भाइरोमेन्टमा कसरी भयो भने मेटेरियल एक्सट्र्याक्सन गर्दाखेरि ब्रिक, सिमेन्ट, कङ्क्रिट होइन, यो सबै कुराहरूले चाहिँ नि एकदमै अब हाम्रो चाहिँ नि स्रोतको दोहन भनौँ न, नदीहरू अब हाम्रो चाहिँ रिभर साइडको देखि लिएर सबै कुराहरू इम्प्याक्ट गर्न हाम्रो त्यो सबैको एउटा पार्टले चाहिँ त्यसले चाहिँ धेरै इफेक्ट गर्यो। त्यसले चाहिँ नयाँ एउटा मार्केट र मान्छेमा एउटा चाहिँ अब यस्तै नै बनाउनुपर्छ भन्ने एउटा माइन्डसेट क्रिएट गरेर अहिले गाउँ गाउँमा पनि मान्छेहरूले चाहिँ दे आर मुभिङ अवे फ्रम ट्रेडिसनल भर्नाकुलर आर्किटेक्चर अनि त्यसपछि मुभिङ इन्टु कङ्क्रिट स्ट्रक्चर है। अब त्यो एउटा पार्ट हो। पार्ट 2 मा चाहिँ के भयो भन्दाखेरि हामी देख्दाखेरि अब यो क्लाइमेट सेन्सिटिभ इनर्जी इफिसियन्ट डिजाइन बिल्डिङ हुँदैमा त्यो लिभल हुन्छ कि हुँदैन, यो कुरालाई चाहिँ अब मेबी आर्किटेक्चर कम्युनिटीबाट अलिकति भोकल भएर अलिकति त्यो नआएको जस्तो चाहिँ मलाई लाग्यो। किनभने हामी इन्टेन्सली डिजाइनहरू गर्छौँ, क्लाइमेट डेटाहरू रिसर्चहरू सबै गरेर अब त्यसको मटेरियल इम्प्याक्ट कहाँ हुनु पऱ्यो भने त्यो लिभेबिलिटीमा हुनु पऱ्यो। अब त्यो लिभेबिलिटीलाई हुन्छ भन्ने गराउनुको लागि चाहिँ
कता कता मलाई चाहिँ के लाग्छ भने यो सबै डेटाहरू चाहिँ अलिकति ह्युमनाइज अलिकति सिन्थेसाइज गरेर त्यो अलिकति इन्डक्टिभ अप्रोच लिनु पर्यो जस्तो लाग्छ। अघि यहाँ उद्वसजीले भन्नुभयो कि अब नेपालमा डेटाहरू छैन, डेटाहरू नभइसकेपछि हामीले गर्ने कुराहरू छैन भन्ने कुरा गर्नुभयो। त्यसमा चाहिँ अलिकति म डिफ्रेन्ट अप्रोच के भन्छु भने अब वेस्टर्न कन्ट्रीमा डेटाहरू छ हैन, त्यसको आफ्नै रिजन छ, तर हाम्रो कन्ट्रीमा चाहिँ डेटा नभएको होइन, डेटा छ तर हामीले त्यो डेटा रिड गर्ने माइन्डसेट चाहिँ हामीले बनाउनु पर्यो कि। त्यो हामीले डेटा इन्ड्युस गर्ने कसरी भने हाम्रो नर्थ टु साउथमा अनिल दाइकोमा प्रेजेन्टेसनमा थियो डिफ्रेन्ट बिल्डिङ टाइपोलोजीहरू थियो। त्यो बिल्डिङहरूलाई हामीले स्टडी गऱ्यौँ भने त्यसले केही न केही हामीलाई डेटा दिन्छ। त्यो न्युमेरिकल डेटा नहुन सक्ला, त्यसले एउटा क्वालिटेटिभ डेटा दिन सक्छ। त्यहाँ गएर हामीले बस्ने मान्छेहरूलाई सोध्यौँ भने उनीहरूको एक्सपिरियन्सले हामीलाई डेटा दिन सक्छ होइन। त्यो डेटाहरूलाई त्यस्तो चाहिँ नि त्यो अलिकति क्वालिटेटिभ डेटा, अलिकति इन्फर्मेटिभ डेटालाई चाहिँ अलिकति ग्यादर गर्ने, न्युमेरिकल डेटामा मात्र एम्फेसाइज गर्नु जरुरी छैन यो कुराहरू रिजल्भ गर्नको लागि। मलाई चाहिँ त्यस्तो लाग्छ। अनि अर्को चाहिँ अब हामीले यो आर्किटेक्चरलाई सेलिब्रेट गर्ने एउटा कल्चरको पनि अलिकति म टच गर्छु। के भने हामीले डिजाइन स्टुडियोमा अथवा हामी डिजाइन स्टुडेन्ट हुँदाखेरि अरू आर्किटेक्चर प्र्याक्टिसमा गर्दाखेरि हामीले कस्तो आर्किटेक्चरलाई हामी एक्चुअली सेलिब्रेट गरिरहेको छौँ, त्यस हामीले चाहिँ अहिले क्लाइन्टको मार्केटको कुराहरू छोडौँ, एक ठाउँमा राखौँ होइन। हामीलाई चाहिँ कस्तो डिजाइन गर्न मन लाग्छ होइन, त्यो कुरा चाहिँ हामीले अलिकति हामीमा क्लियरिटी नै छैन क्या। त्यो हामीले सेलिब्रेट गर्ने डिजाइन चाहिँ उही हामीले अल काइन्ड अफ सेप चाहिँ नै बनायो होइन, डिफ्रेन्ट प्रोजेक्सन बनायो, डिफ्रेन्ट काइन्ड अफ गऱ्यो होइन। मोर इज मोर के होइन, लेस इज मोरलाई हामीले सेलिब्रेट गर्न सक्ने एउटा चाहिँ माइन्डसेट बनाएनौँ भने अब हामीले चाहिँ त्यो यो क्लाइमेट सेन्सिटिभ, कन्टेक्स्ट सेन्सिटिभ होइन, यो किसिमको चाहिँ त्यो प्र्याक्टिस मार्केटमै आउँदैन क्या, इभल्भ नै हुँदैन। त्यसरी त्यो एउटा कल्चर चाहिँ आर्किटेक्चर प्रोफेसनलहरूले अथवा अपकमिङ अब यो आर्किटेक्चर स्टुडेन्टहरूले त्यसलाई विचार गर्नु पर्यो। त्यो भयो भने हामीले बेसिकल्ली एउटा चाहिँ कुनै पोइन्टमा यो धेरै इस्युहरू मिटिगेट गर्न सक्छौँ। मलाई पर्सनली के लाग्छ भने डिजाइन भनेर चाहिँ नेगोसिएसन हो। नेगोसिएसनमा डिफ्रेन्ट फ्याक्टर्सहरू हुन्छ होइन, कसलाई वे डिफ्रेन्ट फ्याक्टर्सको डिफ्रेन्ट वे हुन्छ। त्यो वेट लिँदाखेरि चाहिँ अब बिल्डिङ डिजाइनले अथवा हाम्रो चाहिँ आर्किटेक्चरले एउटा चाहिँ कुन सेप लिने भन्ने कुरा चाहिँ त्यसले चाहिँ डिटर्माइन गर्छ। अब त्यसैले अब यो सबै कुरालाई अब हेर्ने हो भने हाम्रो ट्रेडिसनल भर्नाकुलर आर्किटेक्चर चाहिँ त्यसमा चाहिँ धेरै हदसम्म फिट हुन्छ होइन। अब एउटा अर्को टच पनि त्यहाँ के कुरा भयो भने स्ट्यान्डर्डाइज प्र्याक्टिसहरूको अथवा एकजना लिड सर्टिफाइड बिल्डिङ पनि देखाउनु भयो होइन। अब यसमा चाहिँ यो लिड सर्टिफिकेसन भनेर चाहिँ अहिले अब हुन त म आफै पनि लिड सर्टिफाइड प्रोफेसनल हो, फर्स्ट जेनेरेसनकै होला है। तर यो हामीले चाहिँ यो लिड सर्टिफिकेसनलाई नेपालको कन्टेक्स्टमा हुबहु चाहिँ नि त्यो गर्न खोज्यो भने त्यो एकदम प्रोब्लमेटिक हुन्छ। युएसकै कन्टेक्स्टमा पनि अहिले लिड चाहिँ अलिकति कन्टेस्टेड टपिक भएको छ, धेरै फ्याक्टरहरू छ होइन। अब त्यो अब सर्टेन क्यालिफोर्नियाले आफ्नै स्टेट आफ्नै चाहिँ नि क्राइटेरिया सेट गर्दैछ। अब त्यो यो चाहिँ नि यो युनिभर्सलाइज गर्ने कन्सेप्ट होइन, यसको थिम चाहिँ युनिभर्सलाइज गर्ने हो, स्ट्यान्डर्ड चाहिँ युनिभर्सलाइज गर्ने होइन। त्यसरी लिड सर्टिफिकेसनको पछाडि हामी दौडिनु भन्दा पनि हामीले चाहिँ अघि नै मैले भने जस्तो डिफ्रेन्ट यो क्लाइमेट जोनमा भएको बिल्डिङहरू टाइपोलोजीहरू अलिक बढी रिसर्च गरेर त्यो गर्न सक्यौँ भने चाहिँ हामीले सायद कहीँ न कहीँ हामीले यो गोललाई चाहिँ मिट गर्न सक्छौँ। त्यही हो मेरो क्वेसन चाहिँ एज जनरल सबै प्रेजेन्टेसनलाई यो लिभेबिलिटीलाई चाहिँ कसरी इन्टिग्रेट गर्ने, यो क्लाइमेट साइन्सलाई चाहिँ अलिकति मेबी अनिल दाइले अलिकति ह्युमनाइज गरेर यो डेटा इन्टेन्सिभ नभइकन पनि नगरी इन्फर्मेसन र यो चाहिँ इन्टेन्सिभ कसरी बनाउने त्यो चाहिँ नि हाम्रो मेरो चाहिँ त्यो क्वेसन हो। थ्याङ्क यू उपेन्द्रजी। म अनिल दाइलाई चाहिँ फ्लोर दिन चाहन्छु यसमा केही टपअप गरिदिनको लागि प्लिज। Okay. Thank you. It's a really good presentation है, सबैजनाको प्रेजेन्टेसन एकदमै मन पर्यो र भेरी उपेन्द्रले एकदमै राम्रोसँग समराइज गर्यो। म अब त्यसमा केही खासै भन्नुपर्ने नै रहेन, एकदमै जुन वेबाट उपेन्द्रले त्यो कुरोलाई त्यहाँ राख्यो त्यो फ्यान्टास्टिक। र एक्चुअली त प्रब्लम नै त्यही हो, उपेन्द्रले मलाई भन्नु मन लागेको कुरो ठ्याक्कै भने। अब मैले हेर्दाखेरि म आफूलाई रिफ्लेक्ट गर्छु जहिले पनि
किनभने मलाई म 20-22 वर्षको हुन्जेलसम्म एयर कन्डिसन हुन्छ भन्ने नै थाहा थिएन। त्यसपछि के भयो त्यो बेलासम्म कस्तो भयो भनेदेखि म यसो ब्याकमा गएर हेर्दाखेरि मैले एयर कन्डिसन, किनभने म 17 वर्षको उमेरतिर काठमाडौँ आएँ, त्यसपछि पुल्चोकै मेरो लाइफ होल गयो र एयर कन्डिसन मैले त्यही नै एक्सपिरियन्स गरेको। जुन बेला चाहिँ कम्प्युटर ल्याब स्टार्ट भयो त्यसपछि त्यो सर्भर रुममा चाहिँ अनि म पहिला इलेक्ट्रोनिक्स पढेको, अनि साथीहरू त्यहाँ काम गर्थे, अनि उनीहरूले जाउँ न भनेर जाँदाखेरि त चिसो बापा यस्तो पनि हुँदो रहेछ, यो के हो त भन्दाखेरि यो कम्प्युटरलाई चाहिँ एकदम के अरे चिसोमा राख्नुपर्छ, हिट जेनेरेट गर्छ भने ओ यस्तो पनि हुँदो रहेछ भन्ने थाहा भयो होइन। त्योभन्दा अगाडि के हुन्थ्यो त, म जनकपुरमा जन्मेर हुर्केको मान्छे है। अब कि चाहिँ आफूले पङ्खा यसरी चलाउने हो, बत्ती आएछ भने चाहिँ अलिअलि पङ्खा घुम्थ्यो होला, नभए त त्यही हो। भनेपछि के हो भने हाम्रो कन्टेक्स्ट जब चेन्ज हुन्छ त्यसपछि हामीले एक्सपेक्टेसन त्यो अनुसारले गर्न थाल्छौँ होइन। अब अहिले म जहाँ छु त्यहाँनिर अलिकता अब आफू त अलिकता सहिन्छ, अब मेरो छोराहरू चाहिँ ओ गर्मी भयो भन्ने बित्तिकै स्ट्रेट अवे एयर कन्डिसनिङ, द्याट्स हाउ दे युज इट होइन। तर म अहिले पनि अब त्यो पहिलेदेखि नगरे हुनाले अलि फ्यान होइन, I'll try to kind of control myself in a different way. तर अब त्यो चेन्ज हो नि, त्यो भइसकेपछि हामीले युज पनि गर्नुपर्छ। अघि कुरा जुन आयो, हामीले कम्फर्ट नै बिल्डिङलाई बनाएको छौँ कि छैनौँ भन्दाखेरि एफिसियन्सी त कहाँ हो, र यो टर्म नै गलत छ के। बिल्डिङ एनर्जी एफिसियन्ट डिजाइन भनेर जुन आर्किटेक्चरमा चाहिँ त्यो कन्सेप्ट, किनभने एफिसियन्सी भनेको कुनै चाहिँ सिस्टम युज गरेपछि मात्रै आउँछ, तर डिजाइन त लो एनर्जी डिजाइन हुनुपर्छ। भनेपछि लो एनर्जी डिजाइन बनाउनलाई के गर्ने त भनेको नेचुरल, किनभने एनर्जीको जुन एक्सचेन्ज हुन्छ त्यो नेचुरल एनर्जीलाई हामीले युज गर्नुपर्ने हो नि त। त्यो कुरो चाहिँ अब जस्तो अघि मैले 2-3वटा स्लाइड देखाएँ, द्याट्स नट पर्फेक्ट, तर वी क्यान लर्न समथिङ आउट अफ इट भन्ने कुरो इम्पोर्टेन्ट हो। र त्यसमा दुईटा मात्रै कुरो हुनसक्छ, विच इज फ्यान्टास्टिक, तर अरू कुरो नहुनसक्छ। भनेपछि हामीले पढिसकेर यत्रो इन्भेस्टमेन्ट गरिसकेपछि त हामीले यु सुड बी एबल टु लुक एट इट, र वी सुड बी एबल टु चेन्ज इट, वी सुड बी एबल टु हेल्प दोज पिपल। त्यहाँनिर चाहिँ कन्ट्रिब्युसन हुनुपर्ने हो, र त्यो कन्ट्रिब्युसन वुड बी रियली फ्यान्टास्टिक। हामीले अहिले पनि अघि सम्पूर्णले पनि भन्यो, काठमाडौँमा जो जन्मेर हुर्केको छ पुरानो घरमा, दे नेभर लाइक न्यू हाउस, नेभर। सो वाइ इट इज, त्यो लुक मात्रै देखाएर भयो त भएन नि, त्यो हुनुपर्ने के थियो होला त, वाट इज द क्वालिटी देयर इज समथिङ विच रियली मेक्स दोज हाउसेस डिफरेन्ट भन्ने कुरो त हामीले बुझ्न खोज्नु पर्यो नि त। र त्यो बुझ्न खोज्दाखेरि मैले पनि एकदम डिटेलमा स्टडी गरेको थिएँ, तर 1-2वटा पोइन्ट चाहिँ मलाई कस्तो लाग्छ भनेदेखि, द्याट्स माई हाइपोथेसिस, र त्यो पोइन्ट चाहिँ के हो भनेदेखि मैले अघि नै देखाएँ, ह्युमिडिटी इज अ प्रब्लम, द्याट्स द प्रब्लम, टेम्परेचर इज नट एन इस्यु। र ह्युमिडिटीलाई डिस्काउन्ट गर्ने हो भनेदेखि नि वर्ल्डमा कुन ठाउँ बेस्ट हो थाहा छ? सिङ्गापुर। इफ यु डिस्काउन्ट ह्युमिडिटी, द्याट इज द बेस्ट प्लेस टु बी, किनभने टेम्परेचर चेन्ज नै 5 डिग्रीमा हुन्छ all the year around, तर ह्युमिडिटीले गर्दाखेरि इट्स हरिबल। भनिसकेपछि हाम्रो काठमाडौँमा पनि जुन वार्म पिरियड, मनसुन पिरियड, काठमाडौँ मात्र होइन मोरलेस नेपाल नै, तर काठमाडौँको कन्टेक्स्ट मैले डाटा राखेको भएर द्याट्स द वे वी निड टु। अनि आर्किटेक्चरमा हाउ यु रेगुलेट टेम्परेचर एन्ड ह्युमिडिटी इज डिफरेन्ट। अब त्यो कुरो थाहा छैन भने इट इज प्रब्लमेटिक है। अब त्यो चाहिँ यदि कसैले पढाउँदाखेरि हाउ वी कन्ट्रोल आवर बिल्डिङ्स भनेर ह्युमिडिटीको कुरो गरेका छैन भनेदेखि द्याट्स द रियल प्रब्लम। त्यसपछि वी डोन्ट नो हाउ टु डु इट। ह्युमिडिटी डिस्काउन्ट गरेर टेम्परेचर मात्रै हेर्ने हो भने पर्फेक्ट टेम्परेचर इन काठमाडौँ। मैले आफ्नो घर मोनिटर गरिरहेको छु, कुनै दिन सेयर गरौँला त्यो डाटा, रियल टाइम मोनिटरिङ छ अहिले, एभ्री 15 मिनट्सको डाटा आई क्यान लुक एट इट फ्रम हियर। त्यो इज भेरी इम्पोर्टेन्ट। र उपेन्द्रले भनेको कुरा एकदम सही हो। हामीले के गर्नु पर्यो भनेदेखि, र मलाई अलि इन अ वे आइ एम फ्रस्ट्रेटेड किनभनेदेखि मेरो होल लाइफ इज लाइक दिस। सबैलाई थाहा छ, मैले थेसिस गरिसकेपछि आई कुड नट रियली लिभ द्याट टपिक। ब्याचलरको थेसिस गरिसकेपछि आई कुड नट, सिम्पली आई कान्ट। अहिले पनि
त्यही भएर 1 बजेसम्म पनि आई क्यान रियली टक लाइक दिस। यहाँ 1 बजिसक्यो होइन। सो सो त्यो कुरो चाहिँ के हो नि, कसरी सिम्प्लिफाई गर्ने इज द रियल ड्राइभ। र यो किसिमको डिस्कसन इज भेरी इम्पोर्टेन्ट। मैले यस्तो धेरै ठाउँमा प्रेजेन्ट गर्छु, त्यही भएर मैले अहिले प्रेजेन्ट गर्ने बेला पनि मैले भनेको कुरो बुझिन्छ कि बुझ्दैन इज समथिङ आई अलवेज डाउट के होइन। मलाई चाहिँ मैले सिम्प्लिफाई गरेँ जस्तो लाग्छ, मेबी अडियन्स डिड गेट इट। अब त्यो होइन भनेदेखि त वी निड टु कन्टिन्युसली यु सुड आस्क मी क्वेसन इन इच एन्ड एभ्रिथिङ इफ यु डोन्ट गेट इट। अनि त्यो चाहिँ हुन पर्यो। मैले धेरैचोटि प्रेजेन्ट गरिसकेको कारण आई एम नट गेटिङ एनी क्वेसन। अनि त्यसपछि थाहा नै हुँदैन कि। त्यसपछि अब आफ्नो आफ्नो काम गर्यो, अब पेपर लेख्यो, त्यो पेपर इज समथिङ एल्स के, त्यो अर्कै ठाउँ हो कि। त्यो पेपर लेख्नुपर्छ, तर दिस काइन्ड अफ कन्भर्सेसन इज भेरी इम्पोर्टेन्ट। र त्यो कुरो कसरी गर्न सकिन्छ, अब हामीले हाम्रो करिकुलम डेभलप गर्नु पर्यो, द्याट्स द मेन थिङ है। त्यो अरूको बोरो गरेको कन्टेन्ट राखेर बुक लेखेर इट डजन्ट हेल्प। We have to have our content. We have to have our voice. अनि त्यो कुरो चाहिँ हामीले नै गर्न सक्छौँ। अब मेरी स्लसर र त्यो जेरार्ड टोफिन अरू कसैले त्यो अथवा इभन वुल्फगाङ कर्नले लेख्यो भने he will write in his way. We need to remember that is the very very important. We have to do by ourselves. अब त्यो चाहिँ हामी कहिले गर्छौँ I don't know. तर केही हेल्प चाहियो भने I am always there. तपाईँको प्यासन हामीले फिल गरेका छौँ है। थ्याङ्क यू सो मच। उपेन्द्रले पनि पुट अ भेरी गुड समरी। हामी यो जुन अहिले प्लेटफर्म दिस इज फर द्याट। हामी पढ्दाखेरि जुन एउटा स्टार आर्किटेक्टको एउटा हिस्ट्री थ्योरी पढ्दै आयौँ होइन, वी ह्याड द्याट बिगिनिङ द्याट फ्लाइट above त्यो एउटा ग्लोबल बेस्ट आर्किटेक्टहरूको फलो गर्ने। वी वान्टेड टु बी क्रिएट समथिङ लाइक युनिक आर्किटेक्चर होइन। नेपालमा अहिले आर्किटेक्ट भन्न साथै यु हेभ टु हेभ अ भेरी ब्युटिफुल डिफ्रेन्ट बिल्डिङ होइन। बिल्डिङ साइन्स, कन्स्ट्रक्सन टेक्नोलोजी, दिज आर नट एन इस्यु। आर्किटेक्टको इमेजिनेसनमा त्यो आउँदैन। We need to project that. अहिले आज धेरैजना स्टुडेन्टहरू आउनुभएको छ। आई एम भेरी ह्याप्पी इफ दे पुट मोर क्वेसन्स है। we are trying to put practical world in simple words. अन्य दाइले भन्नुभयो still it could be too technical, तर this is the right time है to explore. अनि अलिकति एकाडेमिक हाम्रो we need to restructure that those theory and all the studies we do at college है। कसरी त्यसलाई प्र्याक्टिकल बनाउने। यस बुकहरू मात्र भएर पनि हुँदैन। नेपालको रिसर्चहरूलाई हामीले माथि ल्याउनु पर्यो। जस्तै अब आज सम्पूर्णले उद्वसले दे डिड द presentation होइन। we are more aware of what is happening in Nepal. We will try to get more researcher. अहिले मैले यसो इन्टरनेटमा सर्च गर्दा there are a lot of researchers at the moment. We will try to get them as much as possible. We will try to connect these Nepalko scenario, बाहिरको practicesहरू, how to empower the new generation so that they can speak, they can convince each and every client. They implement what is best for the environment, what is best for the client, at the end for the whole world. Let's hope. We will keep trying, we'll keep talking, communicating. Back to you, Tonil. Thank you so much. Thank you, Raksha. Thank you, Anil Dai. Thank you, उपेन्द्र दाइ, एकदम राम्रो समअपको लागि। नाउ हामी एकदम लाइक सेड्युल गरे भन्दा 1 घन्टा ढिलो भइसक्यो। सो इभन देन वी आर गोइङ स्ट्रङ है। 30 जना स्टिल हामी 30 जना छौँ अहिले अनलाइनमा। सो क्वेसन्सहरू चाहिँ म प्रेजेन्टरहरूलाई चाहिँ राख्दिनँ। प्रेजेन्टरहरूलाई क्वेसन राखिदिनको लागि चाहिँ यहाँ बाँकी रहेका साथीहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु के क्वेरी छ भन्दाखेरि चाहिँ। यहाँ धेरै साथीहरू अघि एट अ पर्टिकुलर पोइन्ट अफ टाइममा हामी झन्डै 53 जना थियौँ। अहिले हामी 30 जना 31 जना आसपासमा छौँ। सो 53 जनामा मैले एक्नोलेज गर्नुपर्ने धेरै साथीहरू छन्। अहिले हाम्रोसँग हामी साथ हुनुहुन्छ अञ्जन कर्माचार्यजी, अनि रिचा शर्माजी होइन, त्यस्तै सजिना दुवालजी हुनुहुन्छ, त्यस्तै सितु म्यानेजर म्याम हुनुहुन्छ होइन,
सो यहाँलाई म छोटो क्वेसन्सहरू राखिदिनको लागि चाहिँ रिक्वेस्ट गर्न चाहन्छु अहिले यो फर्ममा प्लिज। अनिल भाइ एउटा क्वेसन सोधौँ। नमस्ते सबैलाई, म छोटकरी सोधिहाल्छु। त्यो अघि त्यो अनिल दाइले प्रेजेन्ट गर्नुभएको त्यो डाटाहरू सबै एउटा इन्डिभिजुअल बिल्डिङको लागि हो कि यो त्यस्तै मैले बुझेको अनुसार इन्डिभिजुअल बिल्डिङको हो कि जस्तो लाग्छ। तर अहिले जस्तो काठमाडौँको एक्जाम्पल लिने हो भने पनि अहिले एकदम डेन्स भएर अग्लो अग्लो घरहरू बन्दैछ। जस्तै मेलबर्नको मेलबर्न हो भने त अहिले त्यो अर्बन हिट आइल्यान्ड भनेर त्यसले मान्छेहरू बिरामी हुने भइसक्यो। अब काठमाडौँ पनि पछि डेन्स भएर बिल्डिङहरूको हाइट बढ्दै गयो भने त्यो प्रब्लम आउन सक्छ होइन। जुन त्यो स्टडी तपाईँले देखाउनु भयो नि, त्यो एकदम ग्रुपमा एउटा नेबरहुड लेभलमा गर्न सक्यो भने त्यसबाट पनि जस्तै अब आर्किटेक्टहरूले डिजाइन हेर्दा आफ्नो एउटा बिल्डिङ मात्रै हेर्छ होला, तर कुनै एउटा त्यस्तो उपायले कुनै एउटा रुल्सले रेगुलेसनले त्यो ग्रुपमै डिजाइन गर्दाखेरि त्यस्तो उपायहरू अपनाउन सक्यो भने सजिलो हुन्छ कि जस्तो लाग्छ। किनभने आफ्नो बिल्डिङ मात्रै हेरेर त भएन, छिमेकीले मेटल क्ल्याडिङ गरिदियो भने त्यसको रिफ्लेक्सनले त आफ्नो बिल्डिङ मात्रै त कुनै एउटा समयमा एउटा बिल्डिङ डिजाइन गर्यो, इनर्जीको सबै यो क्यालकुलेसन गरेर पछि अर्को छिमेकीले घर बनाइदियो भने त्यसले अब असर गरिहाल्यो। त्यसैले त्यस्तो ग्रुपमा पनि केही कम्बाइनमा पनि गर्न सक्ने मिल्छ के भनेर। अनि जुन त्यो उद्वसीले देखाउनु भयो नि त्यो ब्लकिङ गर्दाखेरि त्यो पनि एउटा बिल्डिङको नगरिकन धेरै बिल्डिङहरू ग्रुपमा गर्न सक्यो भने केही सजिलो होला कि। जस्तै एक्जाम्पलको लागि ट्रेडिसनल कोर्टयार्ड आफ्नो चोकहरूमा त्यसले गर्दा अहिलेसम्म कति सजिलो भइरहेछ, त्यस्तो केही मिल्छ कि? अथवा त्यस्तो अब रुल्स चाहिँ कस्तो बनाउनु थाहा छैन, तर स्टडीको लागि थाहा पाउनको लागि पछि के गरी सजेसन चाहियो भने के गर्ने भन्नेमा चाहिँ हेर्न सकिन्छ कि भन्ने हो। म अलिकता त्यो डाटाको चाहिँ भनिहाल्नु है, अनि उद्वासले मेबी कन्टिन्यू। त्यो चाहिँ के हो भनेदेखि त्यो डाटा चाहिँ अब when it is really we are trying to do in a local context with हामीले लोकल कन्टेक्स्टकै डाटा लिनुपर्छ। तर अहिले मैले गरेको डाटा चाहिँ बिल्डिङको होइन, त्यो चाहिँ एयरपोर्टको डाटा हो, काठमाडौँ एयरपोर्टको डाटा डिएचएमबाट त्यो मैले 5-7 वर्षको डाटा किनेको थिएँ र अघि उद्वासले भने जस्तै lots of data missing, and मैले 2015 is the best where I could get around like 90% of the data points out of 8,760. त्यही भएर मैले त्यो पर्टिकुलर इयर ल्याएँ। तर इन्ट्रेस्टिङ के देखियो भनेदेखि निरजले भने जस्तै इट्स अमेजिङ, इट हेज सिफ्टेड रियली हाम्रो कन्सेप्ट भन्दा नि एकदमै सिफ्ट भइसक्यो। र त्यो चाहिँ त्यहाँ पर्टिकुलरली कुन कुरोले गर्दा अब भनौँ न ग्लोबल क्लाइमेट चेन्ज त छँदैछ, तर लोकल इम्प्याक्टहरू पनि छ। त्यो लोकल इम्प्याक्टले गर्दा कति भयो र ग्लोबलले गर्दा कति भयो भन्ने कुरा वी डोन्ट नो, तर द्याट्स वाट ह्यापनिङ। अब त्यो भएको भएर चाहिँ त्यसलाई हामीले बुझ्दाखेरि के गर्नु पर्यो भनेदेखि अब इफ वी आर मेबी गोदावरीमा जाँदाखेरि मेबी डिफ्रेन्ट नि, किनभनेदेखि त्यो त अब अलमोस्ट अब अलिकता रुरल त नभन्नु, अलि अब फ्रिन्जमा भयो, अब डेभलपमेन्ट एक्टिभिटिजहरू अब मेन कोरको जस्तो त छैन। र तर अब यतातिर भन्नु न अहिले सातो बाटो इट इज लाइक अ सिटी, अब त्यही त्यो अब असन पुग्नै नपर्ने भयो क्या, त्यो लेभल अफ एक्टिभिटिज भइसक्यो सातो बाटोमा, विच वाज फ्रिन्ज बिफोर होइन। भनेपछि त्यो कुरोहरूलाई हामीले अब अन्डरस्ट्यान्ड गर्नु पर्यो। अब अलिकता फ्याक्टर इन चाहिँ के गर्नु पर्यो भनेदेखि पहिला त्यो डाटालाई हेरेर अघि उपेन्द्रले भने जस्तै त्यसलाई एकदम लिटरली होइन कि त्यसलाई डिरेक्सन भनेर लिनु पर्यो होइन। र अहिले मैले देख्दाखेरि र मैले त्यो होल लेभल अफ एनालिसिस गर्दाखेरि चाहिँ के देखिरहेको छु भनेदेखि अबको 5 वर्षपछि हामीले घर डिजाइन गर्दा अथवा 10 वर्षपछि अहिले बनाएको घर त अर्को 50 इयर्स रहन्छ नि त एटलिस्ट होइन। पहिला त 100 हुन्थ्यो, अब सायद अब अहिले अलिकता एडजस्ट गरौँला, 50 त हुन्छ नि। भइसकेपछि 50 इयर्समा कसरी पर्फर्म गर्छ भन्ने कुरा इज भेरी इम्पोर्टेन्ट। भनेपछि त द ट्रेन्ड इज द विन्टर पिरियड इज श्रिङ्किङ एन्ड समर पिरियड। अब समर भनेर 3 महिनाको समर नभनौँ, वार्म पिरियड भनौँ, मेबी द्याट विल बी 6 मन्थ्स इजिली होइन। भनिसकेपछि हाम्रो डिजाइन हेज टु बी गो इन टु द्याट डिरेक्सन। अब त्यसको लागि के गर्नु पर्ला भन्ने कुरो चाहिँ म फेरि नभनौँ, किनभनेदेखि हामी 5 वर्ष पढेका थियौँ। म एउटै कुरो के भन्छु भनेदेखि आई एम नट गिभिङ एनी प्रेस्क्रिप्सन, प्रेस्क्रिप्सन डजन्ट वर्क। वी हेभ टु educate architects in a way they could come up their designs.
नो प्रेस्क्रिप्सन, लेट देम डु इट। अब यही प्रसङ्गमा अलिकता म जीवनले सोधेको क्वेसन वाज भेरी पर्टिनेन्ट। कसरी गर्ने होला त? देयर इज नो सिंगल आन्सर, देयर इज नो। कसैले यही हो भन्छ भने I don't think that would apply in all the buildings. If there is no single answer, why we are trying to give answers or give solutions? किनभनेदेखि तिमीले मैले सबैजनालाई एउटा डिजाइन स्टुडियोमा दिँदाखेरि के हुन्छ, we all come with the different designs. We need to accept it. So that's why त्यो single answer दिने भनेको चाहिँ engineering approach हो. That is engineering approach. There's the only one answer in engineering. In architecture, there will be 1,000 answers. And Upendrale bhane jaste, we always negotiate. And who is in charge? Client. So the best building will come. Architects would convince the client. The way it is, that just leave that to the architect. हैन भनेपछि त्यो एस्पेक्टबाट हामी गयो भने it will be very easy. We just need to tell the problem. Okay, this is the problem. You need to address it. Whatever you do. पहिला के गर्थ्यो त? पहिला त माथि गएर झिङ्गटी राखेर छाना लगाइदिसकेपछि त सकिहाल्यो नि। अर्को 50 इयर्स पनि नथिङ विल ह्यापन, किनभने त्यो हिट त लिभिङ स्पेसमा आउँदै आएन नि। कति चाहिँ क्लेभर डिजाइन थियो त। अहिले हामी के गर्यो, फ्ल्याट गर्यो, ओके मेबी वी क्यान युज इट। तर अब के गर्ने त? अब यदि फ्ल्याट नै सर्फेस युज गर्ने हो भने त मेबी वी निड टु इन्सुलेट इट or do something else. There will be thousands of ways to do it. अब तर त्यो तिमीले भने जस्तो निरज कसरी चाहिँ अर्कोको बिल्डिङले हो, द्याट हेज टु बी इन द रेगुलेसन हैन। त्यस्तो बेलामा अर्को नेबरलाई इम्प्याक्ट नगर्ने गरिकन डिजाइन हुनु पर्यो भन्ने किसिमको कुराहरू समवेयर आउनु पर्छ होला। यही रोकौँ म, अरु पछि कुरा गरौँला। अनिल दाइ थ्याङ्क यू। निरजजीले पनि धेरै राम्रो क्वेसन गर्नुभयो कन्टेक्चुअल हैन। यो बारेमा अझ हामी डिटेलमा छलफल गर्छौँ। म अहिले फ्लोर चाहिँ हाम्रो बाबुराम सरलाई दिन चाहन्छु। उहाँ चाहिँ हाम्रो सोसाइटी अफ नेप्लिज आर्किटेक्टको भाइस प्रेसिडेन्ट पनि हुनुहुन्छ अनि नजिकसँग एफिलिएट पनि हुनुहुन्छ। प्लिज बाबुराम सर छोटो रिमार्कको लागि तपाईँलाई म फ्लोर दिन चाहन्छु। हजुर थ्याङ्क यू टोनिल एन्ड एन्टायर टिम। आजको प्रेजेन्टेसन चाहिँ म अलिकति ढिला, सुरुमा 10 मिनट जति ढिला भयो के अरे, तर द सिरिज इज भेरी इन्ट्रेस्टिङ एन्ड वन्डरफुल फर मी है। यो सायद सबैलाई पनि भयो जस्तो लाग्छ। यहाँ चाहिँ अब यो के भन्छ, हामीले यहाँ राखेको जुन टाइटलहरू र प्रेजेन्टरहरू पनि हुनुहुन्छ, उहाँको एक्सपर्टिज अनिखेर उहाँहरूको इन्भल्भमेन्ट, यो सबैलाई हेर्दाखेरि चाहिँ यो चाहिँ एकदमै यो एकाडेमिया प्लस प्रोफेसनल आर्किटेक्टहरूले र अपकमिङ प्रोफेसनलहरूले पनि राम्रैसँग चाहिँ के बुझ्नुपर्ने कुराहरू आएको छन् जस्तो लाग्छ है। अलिकति यसको होराइजन चाहिँ बढाउन सके भए राम्रो हुन्थ्यो कि यहाँ पार्टिसिपेन्ट्सको चाहिँ कमी देखेँ कि मैले। यो जुन प्रोग्राममा एक्सपर्टिजहरू हुनुहुन्छ त्यो लेभलमा हेर्दा चाहिँ यसको डिसिमिनेट चाहिँ अलिकति हामीले यो फेसबुकमा पनि लाइभ छ, हाम्रो लाइभ थिएन। हामी अहिले क्यापेसिटी बिल्डिङमा छौँ अहिले फर्स्ट फेजमा। हामी कम्युनिटी फोकस हुन्छ हैन। यो प्रोग्राम होल प्रोग्राम मलाई सुन्दा चाहिँ इट्स भेरी इन्फर्मेटिभ। अब यो यहाँ धेरै खालको कुराहरू आयो हैन। एउटा चाहिँ जस्तो हाम्रो डाक्टर अनिरले उहाँको प्रेजेन्टेसन पहिलाको पनि मैले अलिकति पछि चाहिँ हेर्ने मौका पाएको थिएँ र बिचबिचमा उहाँको त्यो सिरिजहरू पनि मैले चाहिँ फलोअप गरिरहेको छु र उहाँसँग इन्टरेक्सन पनि भएको थियो यो बिचमा एक दुईचोटि। हामीले अलिकति हाम्रो कन्ट्रीको कन्टेक्स्टमा बिल्डिङ साइन्सको एप्लिकेसनको पार्टलाई कसरी चाहिँ सिम्प्लिफाई गर्दै फेसिलिटेट गर्ने भन्ने बारेमा चाहिँ जान सक्छौँ एकाडेमीसँग चाहिँ टच भएर। किनभने आखिर यो लाने भनेको, यसलाई चाहिँ फ्लोरिस गर्ने भनेको चाहिँ त्यो चाहिँ स्कुल लेभलबाटै सर्टेन लेभलमा चाहिँ आउन सक्यो भने चाहिँ प्र्याक्टिस गर्ने मान्छे चाहिँ अब भनौँ न यो स्कुलिङ भएकै मान्छेहरू चाहिँ भोलि प्र्याक्टिसमा जाने हो होइन। त्यो कन्टेक्स्टमा जाने हुँदा चाहिँ उनीहरूलाई अलिकति बुझाउन सक्यो भने चाहिँ त्यो एप्लिकेसनको पार्टमा पनि त्यसले ठुलो रोल खेल्छ जस्तो लाग्छ होइन। यो पार्टमा चाहिँ
उहाँले जुन टेक्निकल कुरा गर्नुभएको छ अब त्यो टेक्निकल कुरालाई सिम्प्लिफाई गर्ने र यहाँ प्रेजेन्टर डिफ्रेन्ट प्रेजेन्टरको हरेक प्रेजेन्टरको चाहिँ एकदमै सटिक एकदम क्रुसियल प्रेजेन्टेसनहरू छ। सम्पूर्ण सरको पनि त्यस्तै छ। त्यसै गरी चाहिँ हाम्रो अब अनिल सरको त भइहाल्यो। उहाँले चाहिँ इकोलोजिकल भर्नाकुलर यो उहाँ सरले चाहिँ अब ह्युमिडिटीको कुरालाई फोकस गरेर सरको चाहिँ एनालाइटिकल कुराहरू भनिसक्नुभयो। त्यसै गरी हाम्रो अनिल भट्ट सरले पनि केही कुराहरू राख्नु भएको थियो। यसमा चाहिँ अलिकति कार्बन इमिसनको बारेमा चाहिँ कुराहरू गर्नुभएको थियो। कार्बनको इन्टेन्सिटी हाम्रो कङ्क्रिटले कति बढाउँछ के गर्छ भनेर। त्यसै गरी अब सम्पूर्ण सरले त यहाँको हाम्रो के भन्छ गभर्मेन्टको चाहिँ जुन गभर्मेन्टको पोलिसिजहरू के छ र त्यो पोलिसीले चाहिँ हामीलाई कसरी चाहिँ डिरेल गरिरहेछ। हामीले यो एनर्जी एफिसियन्ट अथवा भनौँ न हाम्रो चाहिँ क्लाइमेट रेस्पोन्सिभ आर्किटेक्चरको लागि त्यसले कुन लेभलसम्म फेसिलिटेट गरेको छ भन्ने कुराको चाहिँ हाइलाइट गर्नुभयो उहाँले होइन। अनि र त्यसमा चाहिँ कहाँ के गर्यो भन्ने चाहिँ अगाडि बढ्न सक्छ भन्ने पनि हाइलाइट गरिदिनु भएको छ। इट्स भेरी वाइजली है। त्यसपछि त्यसै गरी हाम्रो उद्वस पुरीजीले पनि एकदमै राम्रो कुरा गर्नुभएको छ जस्तो लाग्छ मलाई। अब हामीले धेरै कुरातिर नगएको न यो कम्फर्टलाई मात्रै हेऱ्यौँ भने पनि त्यो बिल्डिङ साइन्स चाहिँ भित्र अटाउँछ कि पनि भन्नुभयो है। अब 3-4वटा कम्फर्टको कुरा गर्नुभयो उहाँले, साइकोलोजिकल, भिजुअल, एकोस्टिक्स, थर्मल होइन। हामीले साँच्चै खोज्यौँ भने चाहिँ अब यो चाहिँ कन्टेक्स्ट वाइज फरक होला। काठमाडौँ भ्यालीको एउटा हुनसक्छ, काठमाडौँ पनि कोर सेटलमेन्टमा गयो भने एउटा होला, अलिकति फ्रिन्ज एरियातिर गयो भने फरक होला होइन। त्यसै गरी अब तपाईँ चाहिँ फेरि हामी हाई अल्टिट्युड भएको ठाउँतिर मनाङ मुस्ताङतिर गयो भने एउटा खालको होला। सिमिलरली हामी तराई एरियातिर गयो भने फरक खालको होला। यो कुराहरू हेर्नको लागि चाहिँ यो जुन आज तपाईँहरूको टाइटल छ त्यो टाइटल पनि मलाई एकदमै इन्ट्रेस्टिङ लागेको है। यहाँ चाहिँ हाम्रो ग्लोबल पर्सपेक्टिभ इन बिल्डिङ साइन्स एन्ड कन्स्ट्रक्सन टेक्नोलोजी भनेको थियो होइन। हामी अलिक बिल्डिङ साइन्सतिर चाहिँ हाम्रो सबैको ओरिएन्टेसन चाहिँ डिस्कसन चाहिँ आजको चाहिँ मोर बिल्डिङ साइन्सतिर बढी फोकस भयो होला जस्तो लाग्छ मलाई। कन्स्ट्रक्सन टेक्नोलोजीमा हाम्रो सबभन्दा प्रब्लम भएकै अब एकाडेमीतिर लामो समय चाहिँ इन्भल्भ भएको नाताले मैले पनि जस्तो अनिलजीले अहिले भन्नुहुँदैछ उहाँले पनि बुझेको हामीले कन्ट्रिब्युट कसरी गर्ने त सोसाइटीलाई अथवा हाम्रो चाहिँ अबको नयाँ जेनेरेसनलाई अथवा अहिले नयाँ आउने पुस्तालाई हामीले अवेर कसरी गराउने र त्यो बाटोमा कसरी हिँडाउने भन्ने कुरा चाहिँ सबभन्दा ठुलो ल्याकिङ चाहिँ हाम्रो कन्स्ट्रक्सन टेक्नोलोजीको पार्टमा हामीले अवेर गराउनै सकेका छैनौँ होइन। जस्तो चाहिँ आजको दिनमा हामीले ट्रेडिसनल टेक्नोलोजीको बारेमा, नेवारी आर्किटेक्चरको टेक्नोलोजीको बारेमा चाहिँ अन्डरस्ट्यान्ड गर्ने हामीले बुझ्ने भनेको त्यो वुल्फगाङ गनको किताब बाहेक अरू चाहिँ सायद मलाई लाग्छ कुनै पब्लिकेसन छैन। र सँगै आर्किटेक्टले लिड गरेको कुनै चाहिँ क्राफ्टम्यानसिप वर्कसप पनि छैन होइन। यो खालको चाहिँ खुल्नुपर्छ कि आउनुपर्छ कि भन्ने पनि हाम्रो अलिकति साथीभाइहरूमा बहस चाहिँ चल्छ है। यो खालको चाहिँ यो काठमाडौँ भ्यालीको लागि मात्रै नभएर डिफ्रेन्ट एरियाजहरूमा, जोग्राफिकल रिजनहरूमा चाहिँ त्यो भर्नाकुलरको अन्डरस्ट्यान्डिङ र त्यसको एक्सप्लोरेसनको लागि चाहिँ बिल्डिङ साइन्सको पर्सपेक्टिभबाट उसको चाहिँ मेटेरियलको थर्मल कम्फर्टको कुराहरू अथवा त्यसको चाहिँ अरू एस्पेक्ट, टेक्निकल एस्पेक्टहरू जुन चाहिँ एस्पेक्टहरू छ त्यसको स्टडी चाहिँ हाम्रो जस्तो अनिल सरले अघि भन्नुभयो उहाँको घरमा चाहिँ डिभाइस राख्नु भएको छ।